नेता प्रकाश मान सिंहले पार्टीलाई अनिर्णयको बन्दी बनाउन नहुने बताएका छन्। नेता सिंहले संविधान संशोधनको नाममा मुलुकलाई अनिर्णयको बन्दी बनाउन नेतृत्व पंक्ति लागेको आरोप लगाएका छन्। पार्टी सभापतिज्यूले अगाडि चाहिँ जेल पनि भनिराख्नु भएको छ कि के भन्दाखेरि मलाई विश्वास छ कि एमाले पनि अब साथ दिएर यो चाहिँ संशोधन प्रस्ताव पास हुन्छ भनेर। ठिक छ, उहाँको विश्वास जुन छ त्यसमा हामीले पनि उहाँलाई चाहिँ बेनिफिट अफ डाउट त दिनै पर्यो नि। हाम्रो पार्टी सभापति हो, उहाँले चाहिँ भनिराख्नु भएको छ मलाई विश्वास छ यो पारित हुन्छ भनेर। तर पारित हुन्छ भन्दा भन्दै यो चाहिँ जारी गरेको संविधानले कता पुग्ने कता पुग्ने गरिकन त हामी त पर्खिन त सक्दैन नि। सभापति काङ्ग्रेसले चाहिँ यसमा चाहिँ निर्णय लिएर यो संविधानलाई चाहिँ जोगाउने र यो सिस्टमलाई चाहिँ जोगाउनुको लागि काङ्ग्रेस चाहिँ जतिसुकै अप्रिय निर्णय लिने परे तापनि लिएर चाहिँ काङ्ग्रेस चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्ने कुरामा यो चाहिँ आम नेपाली काङ्ग्रेस पार्टीका कार्यकर्ताहरूको चाहिँ आवाज रहेको कुरा पनि म यहाँ चाहिँ भन्न चाहन्छु। कङ्ग्रेसले मुलुकको हरेक परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै संविधान कार्यान्वयनको पनि नेतृत्व कङ्ग्रेसले नै गर्नुपर्ने नेता सिंहको भनाइ छ। रातो पार्टी .com को रिपोर्ट।